यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्त आयुर्वेद हेल्थ होम, 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामकुमार शर्मा। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ, पूर्व सांसद महोत्तरी उहाँको निर्वाचन क्षेत्र। उहाँसँग आज म मूलतः दुई विषयलाई महत्त्वका साथ उठान गर्नेछु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक कलह, देखेको सपना, भोगेको नेपाली जनले यो दृश्य। एक। नम्बर 2, यतिखेर मुलुक चरम भ्रष्टाचारको दलदलमा फसेको विषय जग जाहेर छ हर क्षेत्रमा। यहाँसम्म कि सामान्य रूपले हेर्दा यो कोभिड-19 र यसले नेपाली जनलाई दिएको दुःख, दर्द, पीडा, यसको खरिदमा त भ्रष्टाचार नहुनुपर्ने, अर्थात् कात्रो जो भनिन्छ, कात्रोमा त कमिसन सामान्यतया मानिसले खाँदैनन्। जब मानिस मृत्युको त्यो शैय्यामा हुन्छ त्यसबेला हत्तपत्त त्यो चाहिँ नीच प्रकृतिको मानिसले मात्रै कात्रोमा कमिसन खाने प्रयत्न गर्छ भनेर भनिन्छ। तर यस्तो बेलामा पनि कमिसन खाएको, भ्रष्टाचार भएको आम नेपालीले यसरी बुझ्ने गरेर यो जगजाहेर भएको विषय छ। रामकुमार शर्मा त्यही पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँ भ्रष्टाचार विरुद्धको एउटा अभियान प्रारम्भ गर्ने विभिन्न यो छलफलको क्रममा उहाँ हुनुहुन्छ। उहाँसँग आज म पार्टीको आन्तरिक अवस्था, यसले सिर्जना गर्ने आगामी राजनीतिक अवस्था र भ्रष्टाचार विरुद्धको अभियान, त्यसमा नेपाली जनले एउटा कम्युनिस्ट पार्टीको नेतालाई कसरी साथ देलान् भन्ने जिज्ञासासँग जोडेर विविध विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। अब म कहाँबाट सुरु गरेँ भने तपाईँको पार्टीबाट प्रारम्भ गरेँ। आज सचिवालयको बैठक, आज अर्थात् बुधबार भनिएको छ। हुने नहुने टुङ्गो छैन। तपाईँ र म संवाद गर्दैछौँ, यस बेलासम्म टुङ्गो छैन। मारामार नेताहरूको एकले अर्कालाई सिद्ध्याउने, हाम्रो पहाडतिर एउटा उखान छ, घिउ बेचुवा र तरबार बेचुवाको जस्तो। पाए एकले अर्कालाई सिद्ध्याउने, तर मुसुक्क हाँसेका छन्, बसेका छन्। यो जुन खालको एउटा नाटक भन्छ क्या, नाटक जस्तो एउटा मञ्चन भइरहेछ, यो दृश्यलाई तपाईँ जस्तो मानिस कसरी हेर्नुहुन्छ? मैले यहीबाट सुरु गरेँ, अरू विविध विषय क्रमशः उठान गर्छु, कृपया। यहाँले भूमिकामै धेरै कुरा राख्नुभयो र एक प्रकारले मसँगको जो छलफल छ त्यसले के निष्कर्ष निकाल्छ, के परिणाम निकाल्छ, हामी जनतालाई के सन्देश दिन्छु भन्ने कुरा हजुरको भूमिकाबाट आएको नै म पाउँछु। अब हाम्रो पार्टी र हाम्रो सरकारबारे कस्तो छ तपाईँको धारणा भन्दाखेरि, यो देशका सञ्चार क्षेत्रहरूको हाम्रो पार्टी र हाम्रो सरकारबारे के धारणा छ? यो हाम्रो पार्टी गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी, हाम्रा पार्टीका आम कार्यकर्ता, समर्थक, शुभचिन्तकहरू, मन्त्री नबनेका र त्यो सरकारको त्यो मन्त्रीको सचिवालयभित्र नपरेकाहरू बाहेक हाम्रा 8 लाख जो पार्टी सदस्यहरू छ, हजारौँ जो हाम्रा कार्यकर्ताहरू छ, सैकौँ जो हाम्रा आदरणीय नेताहरू हुनुहुन्छ, हाम्रो सरकार र हाम्रो पार्टीबारे के धारणा छ? यहाँ विपक्ष नभनौँ, मरेको विपक्ष हो यो। विपक्ष छैन। विपक्ष भनेको त नेकपा भित्रै विपक्ष छ। तपाईँ हामी सबैले देखेका छौँ। यो देशमा विपक्षको भूमिका त नेपाली कङ्ग्रेसले निभाउनु पर्ने हो, या तेस्रो पार्टी अहिले विभिन्न साना
अब मधेस केन्द्रित रिजनल पार्टीहरूले जोड्दै एउटा राष्ट्रिय स्वरूप ग्रहण त गर्नुभएको छ। तेस्रो पार्टी हुनुहुन्छ, त्यहाँ पूर्व प्रधानमन्त्रीदेखि उप प्रधानमन्त्री मन्त्री देश चलाएकै अब एउटा ठुलो एउटा टिम त्यहाँ पुगेको छ र उहाँहरू पनि राष्ट्रिय पार्टीको रूपमा हुनुहुन्छ भने सङ्घीय समाजवादी पार्टी, यसले जनता समाजवादी पार्टी भनौँ। अब उहाँहरूले भूमिका गरिदिनु पर्ने हो। त बाबुरामजी बाहेक एउटा व्यक्तिले राज्यको पार्टीको व्यवस्थाको कुरा गर्नुभएको छ, त्यो पार्टीले मरिगै बोल्दैन। त्यो पार्टीको पनि यो देशमा 7 मध्ये एउटा प्रदेशमा सरकार छ। त्यो सरकार जो एउटा परिवर्तनबाट आएको सरकार हो, त्यसको गतिविधि सङ्घीय सरकार र त्यो प्रदेशको सरकारभन्दा भिन्न छैन भनेपछि मेरो कुनै नयाँ धारणा तपाईँले म बताउँदिनँ। मैले तपाईँले निवेदन गरेँ कि मेरा 8 लाख कार्यकर्ताहरूको सरकार र पार्टीबारे जे धारणा छ म पनि त्यसैमा सहमत छु। सैकौँ हाम्रा आदरणीय नेताहरूको, माननीयहरूको, मन्त्री बाहेक म भनेको छु, प्रधानमन्त्री मन्त्रीका सचिवालय बाहेक का जो आम हाम्रा सांसदहरूको सरकारबारे पार्टीबारे धारणा छ म त्यसैमा सहमत छु र हाम्रो सञ्चार क्षेत्रको जे धारणा छ म त्यसैमा सहमत छु र अन्तमा 3 करोड नेपाली जनता हाम्रो सरकार र पार्टीबारे जे भन्छ म त्यसैमा सहमत छु। अन्तर्राष्ट्रिय समुदायले पनि हाम्रो पार्टी कहाँ पुग्यो भन्ने छर्लङ्गी भयो। नेपालको राजनीतिक इतिहासमा एउटा प्रधानमन्त्रीले जुन प्रकारले गुप्तचरसँग कुरा गर्नुभयो, यसभन्दा नालायक सरकार, यसभन्दा घटिया सरकार, यसभन्दा नेपाली स्वाभिमानलाई, नेपालको राष्ट्रिय एकतालाई, नेपालको गौरवलाई ध्वस्त पार्ने सरकार मैले सुनेको थिएँ। मैले सुनेको थिएँ कि जङ्गबहादुर देशमा जन्मे तर उसले दलाली गरेर भए पनि नेपालको भूभाग बढायो। हामी नयाँ नेपाल भन्छौँ, त्यो जङ्गबहादुर जस्ताले पनि त्यो भन्नुस् कि एक प्रकारले त नेपाली जनताले हामी उहाँले नकारात्मक रूपमा हेर्छौँ। जङ्गबहादुर हो, डेमोक्रेसी थिएन, पुरा निरङ्कुश तन्त्र चलेको थियो, जहानिया परे तल जङ्गबहादुरले पनि नेपालको सीमा त बढाएकै थियो। ऊ जहाँ जहाँकै जङ्गबहादुरको नामले अहिले पनि अझै अमर छ भनेपछि राष्ट्रियताको प्रश्नमा राजा महाराजाहरूले नै हामी त्यसको विरुद्धमा सङ्घर्ष गऱ्यौँ भनेपछि त राजा महाराजाले कहिले राष्ट्रियताको प्रश्नमा या देशकै स्वाभिमानको गिराउने प्रकारले त प्रस्तुत भएको हामी पाउँदैनौँ। अहिले पनि समाप्त भएको त्यो राजतन्त्रको इतिहास या राज संस्थाप्रति अहिले पनि लाखौँ मान्छे यिनीहरूको क्रियाकलाप, हाम्रो क्रियाकलाप हेरेर त्यो भनौँ विस्मृतिमा गइसकेको राज संस्थालाई मान्छेले सम्झिन बाध्य बनाइरहेका छन्। त्यस कारणले अब यी कुराले नै हाम्रो सरकारबारे हामी कहाँ छौँ भन्ने कुरा प्रष्ट हुन्छ भन्ने मलाई लागेको छ। ओलीजीको नेतृत्वको सरकारबाट आशा गर्ने धेरै ठाउँ अब बाँकी रहेन, यसको अर्थ? अब यो कुरा त मैले जतिसुकै अब उहाँको पक्षमा तर्क गरेँ, मेरो भएको थोरै जो व्यक्ति त्यो पनि सिद्धिन्छ। किनकि अब हाम्रो पार्टीभित्र औपचारिक प्रकारले कमरेड प्रचण्ड लगायतको जो बहुमत सचिवालय सदस्य छ उहाँले एउटा 20 पन्नाको 20 पृष्ठको प्रस्ताव ल्याउनु भएको छ। मलाई लाग्छ कि यो सरकारले आफ्नो समयको 60% समय गुजारिसक्यो। अब 60%मा 40% बच्यो, 1 वर्ष त चुनावमै जान्छ भनेपछि बचेको 20-25% समय रह्यो। त एउटा भनाइ छ मर्निङ सोज दि डे, बिहानीले दिन देखाउँछ, तर उहाँ त कति बिहानी पार गर्नुभयो कति बिहानी पार गर्नुभयो, गरे हुनुहुन्छ। 60% समय समाप्त भयो। तर यो सरकार अब कहाँ छ, यो सरकारबाट आम नागरिकले कस्तो फिलिङ गरेको छ, यो सरकार जो एउटा भनौँ कि नेपालको राजनीतिक इतिहासमा यो त सुनौलो अवसर पाएको सरकार, 2/3 सरकार, यति शक्तिशाली सरकार, गणतान्त्रिक सरकार भनेपछि त नेपाली जनताको जो अपेक्षा थियो त्यसबारेमा कमरेड प्रचण्डद्वारा जो समूहमै जो प्रस्ताव आएको छ यसले यो सरकारको बारे मलाई चाहिँ स्पष्ट गरेको छ। स्पष्ट 2टा उहाँले कुरा ल्याउनु भएको छ जुनसँग म सहमत छु। एउटा राजनीतिक रूपमा कहाँ चुक्यो नेपाल कम्युनिस्ट पार्टी, यो सरकार, यो त समाजवादको यात्रातर्फ बढ्ने हो। हाम्रो संविधानले समाजवाद स्वीकार गरेको छ, हाम्रा सबै पार्टीका घोषणापत्रले समाजवादको यात्रातर्फ जाने स्वीकार गरेको छ। तर सरकार कहाँ फस्यो भन्दा दलाल पुँजीपति र नोकरशाहको घेरामा सरकार फस्यो। सरकार समाजवादको उल्टो यात्रा गर्दैछ। समाजवादको प्राथमिक कुरामा भन्छु कि समाजवादमा जाने हाम्रो जो सङ्कल्प छ त जानु पर्थ्यो हामी उत्तरतर्फ, त हामी गइरहेछौँ दक्षिणतर्फ।
समाजवाद हामी कहाँ हेर्ने, नेपाली जनताले समाजवाद कहाँ हेर्ने, नीति कार्यक्रममा हेर्ने हो नि, परिणाममा हेर्ने हो नि। ल 2, 4, 10 वर्षमा समाजवाद आउँदैन, समाजवाद 20 वर्षमा आउला, 30 वर्षमा आउला, भनेपछि हाम्रो भनाइ के थियो कि समाजवादतर्फ जाने भनेको कृषिमा हामी समाजवादी नीति कार्यक्रम बनायो कि बनाएनौँ भन्दा कृषकको हामी हाल हेरिरहेका छौँ। हामीले शिक्षामा समाजवादी बाटो समात्यो कि समातेनौँ? ल ठिक छ, हाम्रो युनिभर्सिटी समाजवादमा 10 वर्षपछि जाला, प्राथमिक शिक्षा समाजवादतिर जानु पर्यो कि परेन? माध्यमिक शिक्षाको त्यो कार्यक्रम आउनु पर्यो कि परेन? भन्दाखेरि हाम्रो शिक्षा जो 30 वर्ष पहिला थियो, जो 50 वर्ष पहिला थियो, त के फरक भएको छ? उही त छ। भनेपछि शिक्षामा हामी कता छौँ, स्वास्थ्यको क्षेत्र के छ हामी हेरिहाल्यौँ। एउटा कोरोना महामारीले सरकार नाङ्गो भइसक्यो। हाम्रो सरकारले, हाम्रो कम्युनिस्टको सरकारले, हाम्रो 2/3 सरकारले र उहाँको लोकप्रिय भनिएको प्रधानमन्त्रीले के भन्नुभयो? नेपाली जनता, आदरणीय दाजुभाइ दिदीबहिनी, अब हाम्रो सरकारले तपाईँहरूको कोरोना महामारी जो एउटा रोग छ, अब सरकारले चाहिँ तपाईँहरूको इलाज गर्दैन, तपाईहरूले पैसा आफै तिर्नुपर्छ, तपाईहरू घरमै बस्नुहोस्, अस्पताल नआउनुहोस्, अब कोरोनाको कारण मृत्यु भएछ भने सूचना दिनुहोस्, लास चाहिँ हामी व्यवस्थापन गरौँला। हाम्रो सरकारले भनेको यही हो न। अनि अदालतले सरकारलाई यो कोरोना महामारी, यो त महामारी हो, संसार पीडित छ यसबाट भने नेपाल त हामी स्वतः पीडित हुने भयो भने अदालतले पटक पटक सरकारले आदेश गरेको होइन कि हाम्रो संविधानले महामारीमा जनताको इलाज उपचार त राज्यले गर्ने हो, संवैधानिक व्यवस्था छ भने यस्तो तपाईको संवैधानिक व्यवस्थालाई पनि क्रस गरेर यस्तो महामारीको समयमा पनि सरकार जनतालाई सेवा गर्दैन, सुरक्षा गर्दैन, जनताले आश्वस्त गर्दैन भनेपछि सरकार के को लागि चाहिन्छ? भनेपछि तपाईले महत्त्वपूर्ण विषय कसरी उठान गर्नुभयो भने दुई कुरा मैले यसमा जोड्न चाहे। यो सरकारलाई निरन्तरता दिउँ, अब 2 वर्ष बाँकी छ, त्यसमा नि 1 वर्ष चुनावको तयारी गर्नुपर्छ, 1 वर्ष मात्रै काम गर्ने अवसर छ, जनताले भोट दिँदैन, हामी यसै समाप्त हुन्छौँ। अब यो सरकारलाई ब्रेक गर्ने प्रयास गर्नुहोस्, अर्थात् ओलीजीको विकल्प खोज्नुहोस्। अब मैले चाहिँ के अर्थ लगाएँ भने विकल्प खोज्दाखेरिको तपाईहरूको झन् बाटो बडा कठिन छ। पार्टी सग्लो रूपमा अगाडि बढ्छ कि बढ्दैन भन्ने अर्को प्रश्न चिन्ह छ। अब अप्ठ्यारोमा प्रवेश गर्नुभयो नि त तपाईहरू, अब हुन्छ के बताइदिनुहोस् त। आजैबाट हेर्दाखेरि बडा ढलपल राष्ट्रपतिका हिजो सारा दौडा दौड, प्रचण्डजी जानुभयो, ओलीजी जानुभयो, अरू पनि जानुभयो, सम्झाउने बुझाउने, राष्ट्रपतिलाई पनि विवादमा तान्ने प्रयास भयो। यो समग्र हेर्दाखेरि यो चल्ने छाँटकाँट देखिँदैन त। अब मलाई लाग्छ पार्टी अप्ठ्यारोतिर होइन, बल्ल पार्टी आफ्नो दिशा सोझ्यायो। त कहाँ जान्छ ल भन्नुहोस् त, कसरी सोझिन्छ? अब अहिले जो प्रस्ताव आयो मैले निवेदन गरेँ कि त्यसमा एउटा राजनीतिक दिशा निर्देशन छ जो अहिले गोल चक्करमा 3 वर्षदेखि पार्टी फसिरहेको थियो। पार्टी एकता गरेदेखि अहिलेसम्म हाम्रो एकता गर्दाखेरिको जो लाइन थियो त त्यसमा छलफल बहस थिएन। हाम्रो सरकार बनेको छ, सरकारले कसरी नीति कार्यक्रम तय गर्छ, कसरी बजेट बनाएको छ कसैलाई थाहा छैन। मन्त्रीहरूबाट मैले सुनेको, क्याबिनेट मन्त्रीहरू जो हुनुहुन्छ उहाँको भनाइअनुसार कि हामी एउटा मिनिस्टर हो नेपाल सरकारको, या हामी एउटा जङ्गबहादुर को जो कुरा सुनेको थियौँ अनि त्यो व्यवस्थाभित्रको भारदार हो होइन। भनेपछि मन्त्रीहरू एउटा पिउनसम्मको नियुक्ति गर्न सक्ने, आफ्नो मन्त्रालयभित्र सामान्य गतिविधि गर्न सक्ने, त्यो पनि हैसियतमा क्याबिनेट मन्त्रीहरू छैन र त्यो आधी दर्जनभन्दा बढी मन्त्रीहरूले हामीसँग गरेको संवादमा तपाईँले निवेदन गर्छु। भनेपछि टोटल सरकार सञ्चालन चाहिँ उहाँबाट भइरहेछ, प्रधानमन्त्रीबाट उहाँबाट भइरहेछ। अब हामी सबैलाई थाहा छ कि प्रधानमन्त्री मात्रै फेरिएको होइन, तर यो 3 वर्षभित्र त 10 पटक मन्त्रीमण्डल पुनर्गठन भएको हो। मन्त्री जति सबै अयोग्य हुने, असफल हुने, ऊ भ्रष्ट हुने, ऊ नालायक हुने, अनि प्रधानमन्त्री चाहिँ सही भएको मान्न सकिन्छ? त्यसकारणले मलाई के लाग्छ, बाटो सोझियो। यो 2-3 वर्ष पार्टी गोलचक्रमा फसिरहेको थियो। अब प्रचण्डजीलाई पनि माधव नेपालजीहरूलाई पनि के थियो कि पार्टी त एकता भयो, तर एकता भइसकेपछि हेरौँ होइन, पार्टीभित्र सङ्घर्ष गरौँ होइन, एउटा दबाव सिर्जना गरौँ र सुधारेर लगौँ। किनकि पार्टी एकता गर्नु त एउटा ऐतिहासिक घटना थियो। 2 विशाल पार्टी, त्यो पार्टी पनि 2
विपरीत विचार, राजनीति, संस्कारबाट आएका पार्टी, जनिलबाट आएका पार्टी र एउटा तपाईँको संसदीय राजनीतिबाट आएका पार्टी, दुईटी पार्टीको मूल्य मान्यता अलग छ, दर्श तपाईँको नीति कार्यक्रम अलग छ, नेतृत्वको काम गर्ने तौर तरिका अलग छ। त दुईटा यत्रो ठुलो पार्टी आँट गरेर एक ठाउँमा ल्याइसकेपछि अब जो समस्याहरू देखियो त मलाई लाग्छ कि धेरै समय उहाँहरूले सुधार्नमा, बदल्नमा, करेक्सन गर्नमा लगाउनु भयो र अर्कोतिर आफूलाई अबजस पनि हुन्छ कि अब उहाँहरू मूल नेतृत्वले जे कुरा, जे कमी कमजोरी देख्नुभयो, जे समस्या देख्नुभयो, मलाई लाग्छ समय लिनुको पछाडि मूल कारण के थियो कि आम कार्यकर्ताले पनि त्यो समस्या जो नेतृत्वले बुझेको छ आम कार्यकर्ताले पनि बुझोस्, आम जनताले पनि बुझोस्, यो देशले पनि बुझोस्, अन्तर्राष्ट्रिय समुदायले पनि बुझोस्, यो सबैलाई बुझाएर अनि मात्रै सब विश्वासमा आउने हो। अनि बल्ल तपाईँको अहिले एउटा प्रतिवेदन आएको छ। त्यो प्रतिवेदनले दुईटा कुरा मैले निवेदन गरे, दिशानिर्देशन गरेको छ। एउटा समाजवादतर्फ जाने राजनीतिक, वैचारिक, सैद्धान्तिक कार्यदिशा के हो, अब त्यतातिर जाउँ, र अर्कोतिर सरकार जो पूर्ण रूपमा असफल भयो, सरकार प्रमुख भ्रष्टाचारको संरक्षक जस्तो देखियो। हामी सबैलाई थाहा छ कि आधा दर्जनभन्दा बढी अरबौंको घोटालाको काण्ड उठेको छ। त्यो विपक्षले पनि चाहेर नचाहेर उठाउन बाध्य भएका छन्। बाबुरामजी एउटा पूर्व प्रधानमन्त्रीले खुलेरै कुरा उठाउनु भएको छ र हाम्रै पार्टीभित्र हाम्रै अध्यक्षले उठाउनु भएको छ लिखित रूपमा। भनेपछि मानुस वाइट बडीको कुरा, एनसेलको कुरा, बुढी गण्डकीको कुरा, ओम्नीको कुरा, स्वास्थ्य सामग्री खरिदको कुरा, या बालुवाटारको कुरा, या बालुवाटार जग्गा खरिद प्रकरणको कुरा, प्रिन्टिङ प्रेसको कुरा, र हुँदाहुँदै त कात्रोमा गोजी हुँदैन, महामारी यत्रो कोरोनाको छ, अनि सरकारले सेवा सुविधा दिनुपर्ने जिम्मेवारी लिने ठाउँमा अब त्यो स्वास्थ्य सामग्रीमा पनि तपाईँको करोडौँको भ्रष्टाचार गरेको कुरा आउँदा पनि अब हाम्रो प्रधानमन्त्रीले, हाम्रो सरकारले छानबिन समिति बनाउँदैन। प्रधानमन्त्री भ्रष्टाचार गर्नुहुन्न, म मान्छु। उहाँ त्यसको पक्ष पोषण गर्नुहुन्न, उहाँ भ्रष्टाचारलाई हेरिसहनुहुन्न। यो त कुरा भयो नि त व्यवहारले प्रमाणित गर्नेको भ्रष्टाचारको संरक्षक हो कि होइन, भ्रष्टाचारले माया गर्ने हो कि होइन भनेपछि यी कुराहरूले जो अहिले आधी दर्जनभन्दा बढी काण्डहरू तपाईँको सार्वजनिक भएको छ, प्रमाणसहित सार्वजनिक भएको छ, आम नेपाली जनता यसको छानबिन होस्, दोषीलाई कडा कारबाही होस् भनेर माग आएको छ। र प्रधानमन्त्री ती मन्त्रीहरूलाई राख्नु भएको छ आफ्नो सचिवालयमा, आफ्नो किचनमा या सरकारमा। भनेपछि प्रधानमन्त्री कहाँ पुग्नुभयो, प्रधानमन्त्री कहाँ हुनुहुन्छ, प्रधानमन्त्री के गर्दै हुनुहुन्छ, त्यो नाङ्गो बादशाह जस्तो यो जो कथा हामी सुन्छौँ अहिले हाम्रो प्रधानमन्त्री र हाम्रो सरकारको कथा नाङ्गो बादशाहको कथा हो। उहाँको सचिवालय, उहाँका सीमित गुटका मान्छे बाहेक अब यो सरकार सही छ, यो सरकारले नेपाली जनतासँग गरेको जो कमिटमेन्ट छ, जो प्रतिबद्धता छ, त्यो दिशामा अगाडि बढ्छ र अब नेपाल एउटा समृद्ध, एउटा विकसित नेपाल अब अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा बन्छ। त्यसबाट मलाई लाग्छ कि 90%, 95% अब जनताको मुख भङ्ग भएको हामी पाउँछौँ र तिनै कुरालाई प्रचण्डजीले, हाम्रो अध्यक्षले, बहुमत सदस्यले प्रस्तावको रूपमा ल्याइसकेपछि मलाई लाग्छ कि अब के हुन्छ भन्दा अब या त प्रधानमन्त्रीजी सुध्रिनुहुन्छ, उहाँ आफूलाई करेक्सन गर्नुहुन्छ भने पद कायम राखेरै सुध्रने कुरा, उहाँको नेतृत्वमा भएका यी तमाम गल्ती कमी कमजोरीहरूलाई आम नेपाली जनताको सामने माफी माग्नुहुन्छ। अनि मानुस एक प्रकारले फेरि पार्टीले, स्थायी समितिले एउटा निर्णय गरेर एउटा बाटो अगाडि बढ्छ, नभए उहाँले कारबाही गरेर बढ्नुपर्छ। कुन मुखले अब यत्रो चार्जसिट प्रधानमन्त्रीमाथि यही पार्टीको अध्यक्षले, बहुमत सदस्यले लगाइसकेपछि उहाँ कुन मुखले प्रधानमन्त्री बसिराख्नुहुन्छ? कसरी हाम्रो पार्टीले, यो बहुमत टिमले उहाँले प्रधानमन्त्रीमा राखिराख्न सक्नुहुन्छ? कसरी जवाब दिनुहुन्छ जनतामा? भनेपछि मलाई लाग्छ कि अब उहाँ सुध्रिने वा सकिने, प्रधानमन्त्री सुध्रिने या सकिने त्यो कुरा हुन्छ। अब जो प्रचण्डजी नेतृत्वको जो टिम छ भन्नुहोस्, सचिवालयमा, स्थायी समितिमा, केन्द्रीय समितिमा, संसदमा सबतिर बहुमत छ। उहाँहरूले पनि चोचो मोचो मिलाएर अब अगाडि बढ्छु भन्नुभयो भने यो होल पार्टी सङ्कटमा फस्छ। एउटा पार्टीको अध्यक्षले, एउटा पार्टीले आफ्नो प्रधानमन्त्रीमाथि यो आरोप दर्ज गर्छ, यो सरकार पूर्ण रूपमा सफल भयो, यो सरकारको प्रमुख नै भ्रष्टाचारको संरक्षक भयो, यो सरकारका मन्त्रीहरू भ्रष्टाचार गर्छ र उहाँमाथि कुनै छानबिन समिति बन्दैन, छानबिन हुँदैन,
उहाँले पुरस्कृत गर्ने काम हुन्छ हैन भनिसकेपछि सरकारको क्षेत्रमा पार्टीको क्षेत्रमा हामी सबले सुनेका छौँ हाम्रो पहिलो अध्यक्ष अब कार्यकारी अध्यक्ष पहिलो अध्यक्ष हुने के सरकार प्रमुख पहिलो अध्यक्ष हुने गजबको छ यो आरोप पत्र फिर्ता यदि हजुर कार्यकारी अध्यक्ष प्रचण्डजीले लिनुभयो भने हजुर। उहाँ पार्टी सकिन्छ भन्ने तपाईँको भनाइ। भनेपछि मेरो निवेदन के छ कि उहाँ म प्रधानमन्त्रीजी कि अर्को कुराबाट म आम नागरिकलाई आम देशवासीले बताउन चाहेको कुरा के हो कि मदन भण्डारी जस्तो देशभक्त मदन भण्डारी जस्तो एउटा क्रान्तिकारी नेता मदन भण्डारी जस्तो वास्तवमा एउटा कम्युनिस्ट पार्टीले लोकतान्त्रिक धारमा ल्याएको एउटा विशुद्ध जननेता उहाँको कभरमा बसेर र जसरी उहाँको श्री सम्पत्ति र सबै चिज उहाँले प्रयोग गर्दै हिँड्नु भएको छ म आश्चर्यचकित छु। त्यो कभरमा त्यो त्यत्रो महान नेताको कभरमा बस्ने र त्यसबाट जन्मेको नेता त्यसको गर्भबाट जन्मेको नेता हाम्रो प्रधानमन्त्री जो उहाँले व्यक्त गर्नु भएको छ विचार जो आम नागरिकले सुनेको छ मैले आरोप लगाउने कुनै कुरा भएन। उहाँले के भन्नुभयो उहाँले भन्नुभयो म नेपाल कम्युनिस्टलाई मान्दिनँ म नेपाल कम्युनिस्ट पार्टीको बैठकलाई मान्दिनँ नेपाल कम्युनिस्ट पार्टीको बैठकले गरेको निर्णयलाई म मान्दिनँ मेरो हित विपरीत कुनै काम भयो भने म गम्भीर प्रकारको निर्णय गर्छु भने यो देशलाई प्रतिगमनमा लग्छु त्यही त होला या म मध्यावधिमा लगिदिन्छु मेरो सहमति बिना मेरो अनुमति बिना यदि मेरो बारेमा केही कुरा हुन्छ म बसेको कुर्सी नै भाँचिदिन्छु भनेपछि म आश्चर्यचकित छु। म एउटा युवा जो कम्युनिस्ट भए त्यो कम्युनिस्टको के आदर्श हेरेर कम्युनिस्ट भए त्यसको कुन मूल्य मान्यताबाट प्रभावित भएर कम्युनिस्ट भए त्यहाँ हामीले हेर्थ्यौँ कि कम्युनिस्ट समाजवादी हुन्छ किसान मजदुर सर्वहारा श्रमजीवी वर्ग तमाम राष्ट्रियताहरू सबैको लागि कम्युनिस्टले काम गर्छ कम्युनिस्ट राष्ट्रवादी हुन्छ कम्युनिस्ट भ्रष्टाचारलाई हेरि सहदैन कम्युनिस्ट देशभक्त हुन्छ र कम्युनिस्ट सबभन्दा ठुलो प्रजातन्त्रवादी हुन्छ। त्यो के देखियो तपाईँले अहिले व्यवहारमा के पाउनुभयो तपाईँले? अब यी सबै कुरा जो सम्माननीय प्रधानमन्त्रीजीबाट व्यक्त भयो जो मैले हजुरलाई निवेदन गरेँ त त्यसले म आश्चर्यचकित छु म दुखी छु र मलाई के लाग्यो कि एउटा मैले निवेदन गरेँ कि एउटा देशभक्त एउटा क्रान्तिकारी एउटा लोकतन्त्रवादी नेता जसको कभरमा उहाँ राजनीति गर्नुहुन्छ उहाँको सारा श्री सम्पत्ति उहाँले लिइसक्नुभयो त्यो मदन भण्डारी फाउन्डेसनको नाउँमा होस् या उहाँको विचार राजनीतिलाई देखावटी रूपमा अपहरण गरेर म त्यसको प्रणेता म नै छु भनेर होस् त्यो व्यक्तिबाट त्यस्तो व्यक्तिको गर्भबाट यस प्रकारको अलोकतान्त्रिक र बाहिर सिनेमा हेर्दा राष्ट्रवादी तर वास्तविक रूपमा विदेशीको सामने आत्मसमर्पण गर्ने राजनीतिको लागि मधेसी पारी गरिदिने भारतको देखावटी विरोध गर्ने तर मध्यरातमा अब भारतीय गुप्तचरसँग छलफल गर्ने वार्ता गर्ने र नेपालको सारा डिप्लोमेसीलाई सारा सम्मानलाई सारा गौरवलाई ताकमा लगाइदिने जस्तो जो काम गर्नुभएको छ त्यसले अब केपी शर्मा ओली उहाँ कति ठुलो लोकतन्त्रवादी उहाँ कति ठुलो प्रजातन्त्रवादी उहाँ कति ठुलो राष्ट्रवादी उहाँ कति ठुलो कम्युनिस्ट उहाँ कति ठुलो मदन भण्डारीवादी अब मलाई लाग्छ सबै कुरा छर्लङ्ग भएको छ आम नेपालीले कुरा देख्न बुझ्न पाएको छ र त्यसैले त होला कमरेड प्रचण्डले उहाँको एउटा म सङ्गत हुँदा सुन्छु हालाकि यो माओले भनेको हो र उहाँले माओको किताबबाट पढेको हो 10 चोटि नाप्नुपर्छ अनि हान्नुपर्छ उहाँले 3 वर्ष नाप्नुभयो 10 चोटि नापिसक्नुभयो 3 वर्ष नाप्नुभयो 3 वर्ष र 30औं पटक नाप्नुभयो होला मलाई लाग्छ कि कमरेड प्रचण्ड जुन बेलादेखि राजनीतिमा आउनुभयो उहाँले यो 3 वर्षमा जति अपमान सहनुभयो बाँकी सारा जीवनमा त्यति अपमान सहनु भएन। यो कम्युनिस्ट पार्टीलाई एकताबद्ध राख्नको लागि यो कम्युनिस्ट पार्टी मार्फत देशमा आर्थिक विकास र समृद्धिको दिशामा लानको लागि एउटा शान्तिपूर्ण प्रकारले समाजवादको बाटोमा हिँडाउन सकिन्छ कि भन्ने आशाको लागि यो जो विभिन्न कालखण्डमा नेपालको राष्ट्रिय एकीकरण त भयो विस्तार त भयो तर हिमाल तराई पहाड मधेस दलित मुस्लिम यी तमाम जो नेपालीहरू छ त्यसले भावनात्मक रूपमा एकताबद्ध गर्नको लागि जो उहाँले त्याग गर्नुभयो जो उहाँले डिसिजन गर्नुभयो ऐतिहासिक र उहाँले जे सपना देख्नुभयो मलाई लाग्छ कि त्यो सपना चकनाचुर भएको छ र त्यो सपना नटुटोस्
मैले उहाँले गरेको निर्णय त्यो चाहिँ इतिहासमा सकारात्मक प्रकारले त्यो लेखियोस् भन्नको लागि 3 वर्ष उहाँ 20 बमन गर्नुभएको छ। अब त्यो घडा फुट्यो। प्रचण्डजीले 10 पटक नापर हाना जो भन्नुहुन्थ्यो, हाम्रो अध्यक्षले जो भन्नुहुन्थ्यो, त्यो फुटेको मान्छु म। अब उहाँसँग ओलीजीसँग मिलेर यसै रूपमा, यसै अवस्थामा, यसै तरिकाले मिलेर अघि बढ्ने म सम्भावना देख्दिनँ। त्यसकारण कमरेड ओलीजी, सम्माननीय प्रधानमन्त्रीजी सुध्रिनुपर्छ, आत्मालोचना गर्नुपर्छ, देशको जनताको सामने माफी माग्नुपर्छ। हजारौं जनताको बलिदानको जगमा 2/3 नेपाली जनताको समर्थनमा जो उहाँ ठाउँ पाउनुभयो, यसलाई उहाँले जसरी दुरुपयोग गर्नुभयो र अहिले कम्युनिस्ट पार्टीप्रति मात्रै होइन, होल व्यवस्थाप्रति मान्छेको तपाईँको दृष्टिकोण बदलिन्छ। मान्छेले राजा उद्देश्य बचाउ भनेर नारा लागिसक्यो। तपाईँ विराटनगरमा हेर्नुहोस्, तपाईँ बुटवलमा हेर्नुहोस्, तपाईँ काठमाडौँमा हेर्नुहोस्, भनेपछि एउटा 2/3 प्राप्त गरेको सरकार र प्रधानमन्त्री र कम्युनिस्टको सरकार छ र देशमा भ्रष्टाचारको जुन अवस्था छ, महामारी जस्तो तपाईँको एउटा विषयमा सरकार जुन प्रकारले तपाईँको गलत डिसिजन गर्यो, गैर जिम्मेवार डिसिजन गर्यो, सरकारले आफ्नो घोषणापत्र अनुसार थोरै पनि चल्न सकेन, अन्तर्राष्ट्रिय जगतमा जसरी देशको स्वाभिमानलाई झुकाउने काम गर्यो, यी सबै हेरेर त होला हामीले यत्रो बलिदान गरेर फालेको राजतन्त्र, सबै पार्टी मिलेर मिल्काइदिएको राजतन्त्र, चिहानमा डुबिसकेको राजतन्त्रलाई अहिले यहाँका युवाहरूले, नेपाली नागरिकहरूले ती राजतन्त्रलाई सम्झिने ठाउँमा पुग्नु भनेको यो सरकारको सत्यानाश हो कि होइन, यो कम्युनिस्ट पार्टीको नाउँमा कलङ्क हो कि होइन। अनि यति अवस्था पुगिसक्दा पनि म बिना देश चल्दैन होइन, म नभए त यहाँ सत्यानाशै हुन्छ, म नै यसको ठेकेदार छु भनेपछि यो जङ्गे प्रवृत्ति नभए के हो। बरु जङ्गबहादुरबाट एउटा कुरा सिक्नु पर्थ्यो, हजार अवगुणबाट एउटा कुरा सिक्नु पर्थ्यो, राजतन्त्रबाट एउटा कुरा सिक्नु पर्थ्यो। हाम्रो प्रधानमन्त्रीले उहाँले जति नालायक भए पनि, जति गल्ती गरे पनि, जस्तो कमी कमजोरी गरे पनि कमसेकम राष्ट्रको गौरवलाई झुक्न नदिने, कमसेकम नेपालीको स्वाभिमानलाई झुक्न नदिने, उहाँले जे परिचय बनाउनु भएको थियो मधेस आन्दोलनको समयमा, जे विश्वास उहाँले प्राप्त गर्नुभएको थियो, जसले उहाँलाई प्रधानमन्त्रीसम्मको यात्रालाई ठाउँमा ल्यायो भनेपछि त्यसलाई त बचाउनु पर्थ्यो। उहाँले भारतीय गुप्तचरको लेभलमा जुन प्रकारले छलफल गर्नुभयो त्यसले होल नेपालको पोलिटिक्सलाई नै एकचोटि फेरि नयाँ प्रकारले सोच्ने र तपाईँको अगाडि बढ्ने ठाउँमा तपाईँको ल्याएको छ। अहिले त यत्रो सरकारबिच राजनीतिक लेभलमा छलफल बस्नु पर्थ्यो। केही तपाईँहरूसँग सूचना पनि छ, तपाईँ किनभने पार्टीको केन्द्रीय सदस्य पनि हुन्छ, नेता, पूर्व सांसद। ओलीजीले भारतीय रहको प्रमुखसँग जो गुप्त वार्ता गर्नुभयो त्यो कुरा तपाईँहरूसँग केही सूचना छ? मुलुकका विरुद्ध घात हुन सक्ने अथवा कुनै त्यस्तो कमिटमेन्ट प्रधानमन्त्रीको तर्फबाट भएको भन्ने केही छ तपाईँलाई जानकारी? उहाँले सबै डिप्लोमेसीको मूल्य मान्यतालाई, विधिलाई, राज्यको नीतिलाई दाउमा राखेर तोडेर उहाँले कुरा गर्नु। एक त यत्रो ठुलो विवाद छ, नेपालको सबै राजनीतिक पार्टीले राष्ट्रियताको विषयमा, सीमाको विषयमा एउटा ऐतिहासिक निर्णय गरेर एउटा अगाडि बढेको अवस्था छ। यसले हामी सबै नेपाली गौरवान्वित भएका छौँ कि राजनीतिमा आफ्नो पार्टीको लागि, आफ्नो शक्तिको लागि, सरकारमा जान आउनको लागि जे जस्ता कुरा गरे पनि मधेस केन्द्रित पार्टीहरूले पनि तपाईँको राष्ट्रियताको जब प्रश्न आयो अनि राष्ट्रिय पार्टीभन्दा एक कदम अगाडि बढेर तपाईँको समर्थनमा गयो, सारा नेपाली एक भयो नि राष्ट्रियताको बारेमा। त यत्रो हामी गौरवान्वित भएको बेलामा हामी किन पछाडि हट्नु पर्यो? 2/3 सरकार छ, तपाईँले राजनीतिक प्रकारले कुराकानी गर्नु पर्यो। हाम्रो त्यहाँ दूतावास छ, यहाँ दूतावास छ, सरकार छ, सरकारको प्रतिनिधि आउनु पर्थ्यो। तर यी तमाम कुरा छोडेर भन्नुहोस् न, यी तमाम कुरा छोडेर जसरी उहाँले गुप्तचर प्रमुखसँग कुरा गर्नु, यसले के देखिन्छ कि उहाँले कुरा जति ठुलो गरे पनि उहाँको बारेमा हाम्रो छिमेकीले जुन धारणा बनायो त्यो परिणाम चाहिँ गुप्तचरसँग कुराकानी हो। त यसले त सारा डिप्लोमेसीलाई, सारा कूटनीतिलाई यसले धजिउराइदियो। त्यसकारण यो धेरै गम्भीर विषय हो र यसबारेमा अब भित्री अब मानुस कमसेकम एउटा परराष्ट्र मन्त्रालयबाट कोही प्रतिनिधि भएको भए केही कुरा आउँथ्यो, हाम्रो पार्टीका कुनै नेता बसेको भए केही कुरा आउँथ्यो, अब राज्यका कुनै प्रतिनिधि बसेको भए केही कुरा आउँथ्यो। त कसैले नै राखेर उहाँ एक्लै कुरा गर्नुभएको छ। कुरा त आउला,
किनकि जसले कुरा गरेको छ उसैले पोल खोल्नेवाला छ, त्यो खोल्छ होइन। त त्यस कारणले के छ कि सबै कुरा आउँछ, यो मुलुक सानो छ, संसार पनि अब ग्लोबल युगमा हामी छौँ, यी तमाम कुरा आउँछ। तर एउटा कुरा के सार्वजनिक भयो कि उहाँले जुन प्रकारले छलफल अगाडि बढाउनु भयो, कुराकानी अगाडि बढाउनु भयो, जुन प्रकारले हामी देशमा एउटा राष्ट्रिय सहमति त्यो बारेमा गरेका थियौँ, सारा नेपालीहरू एउटा स्वाभिमानले एउटा गौरवले अगाडि बढ्दै थियो, त्यसलाई जसरी उहाँ तपाईँको खसाल दिनुभयो त्यसले मलाई लाग्छ कि उहाँको तमाम छवि जो थियो त्यो ध्वस्त भएको छ। देश राष्ट्रवादीको छवि पनि ध्वस्त भएको छ, सरकार चलाउने कुरामा पनि उहाँ पूर्ण रूपमा असफल हुनुभएको छ र हामीले घोषणा गरेको घोषणापत्र, हामीले जारी गरेको संविधान जो समाजवादतर्फको यात्रा हो त्यो बाटोमा पनि उहाँ पुरा विमुख हुनुभएको छ। हुँदाहुँदै त उहाँको अभिव्यक्ति उहाँ अलोकतान्त्रिक प्रकारले प्रस्तुत हुनुभयो। कम्युनिस्ट पार्टीको त मूल तपाईँको सिद्धान्त नै के छ कि ऊ सामूहिकतामा विश्वास गर्छ, छलफलमा विश्वास गर्छ, त्यसबाट निष्कर्ष जो निस्किन्छ त्यसलाई तपाईँको लिडरसिपले अगाडि बढाउने कुरा छ। अब उहाँले घोषणै गरेर म पार्टीको बैठक मान्दिनँ, म पार्टीको निर्णय मान्दिनँ, मेरो बारे कुनै निर्णय भएछ भने म त्यसलाई स्वीकार गर्दिनँ, या म बसेको मेरो चित्त बुझेन भने म बसेको कुर्सी भाँचिदिन्छु भन्ने जस्ता तहमा झरेर एउटा प्रधानमन्त्रीले कुरा गरिसकेपछि त कुरा कहाँ नै बाँकी रहेन सर। कथम भन्ने मैले भाषा प्रयोग गरेँ। उहाँले म 2/3 बहुमत निकटको प्रधानमन्त्री, मेरो नेतृत्वमा झन्नै 2/3 बहुमत प्राप्त भएको छ। ओलीजीका मानिसहरूको अहिले पनि दाबी 33 लाख नेपाल कम्युनिस्ट पार्टी एमालेलाई प्राप्त भएको, 11 लाख तत्कालीन माओवादी केन्द्रलाई प्राप्त भएको जनमत यही हो। त्यसो हुँदाहुँदै पनि 40% को जो हिस्सा मैले प्रचण्डजीहरूलाई दिएँ, मलाई बाधा उत्पन्न गर्ने हो भने म विशेषाधिकार प्रधानमन्त्रीको प्रयोग गर्छु भनेर त्यो प्रेरोगेटिभ राइट विशेषाधिकार प्रधानमन्त्रीले प्रयोग गर्नुभयो भने के गर्ने? एउटा कुरा त उहाँले जसरी बाहिर सन्देश छोड्नु भएको छ कि मेरो व्यक्तित्वमा यो आएको हो जनादेश, यसको वास्तविक अंशियार भागीदार म नै छु, त्यो पुरै गलत छ। उहाँ पार्टीको प्रमुख बन्नुभन्दा पहिले धेरै व्यक्तित्वहरू कम्युनिस्ट पार्टीको प्रमुख हुनुभएको छ, लिडर हुनुभएको छ, सरकार। यो त लामो यात्राको प्रतिफल अहिलेको एमाले हो नि, यो ओलीजीले बनाएको एमाले हो र। उहाँभन्दा धेरै सिनियर साथीहरू त पछाडि बस्नु भएको छ नि। झलनाथजी उहाँभन्दा पहिला अध्यक्ष हुनुभयो, माधव नेपालजी पहिला अध्यक्ष हुनुभयो, उहाँभन्दा त धेरै सिनियरहरू धेरै पसिना बहाएर, धेरै मिहिनेत गरेर, धेरै त्याग तपस्या बलिदान, त्यसभन्दा पनि पहिला जसले पार्टीको स्थापना गर्नुभयो होला, मनमोहन अधिकारी, पुष्पलाल श्रेष्ठ, मतलब भन्दै जाउँ, अहिले उहाँ आउनुभयो, उहाँ त फलेको फल चाहिँ खानुभयो र मेरो कारणले भयो भन्दै हुनुहुन्छ। त्यस कारणले कुरा के छ कि एउटा कुरा उहाँकै कारण यो 2/3 आएको, बहुमती त आएन नि त। जबकि दुईटी पार्टीले मोर्चाबन्दी गर्यो, मोर्चाबन्दी गरेर प्राप्त गरेको अल्पमतको उहाँको अवस्था थियो, अल्पमत हो नि त। दुईटै ठुला पार्टी एक ठाउँमा मोर्चाबन्दी गरेर लड्दा पनि उहाँ बहुमतमा आउन सक्नु भएन, उहाँ अल्पमतमा हुनुहुन्थ्यो। यदि यो समीकरण प्रचण्डजीको काङ्ग्रेससँग भइदिएको भए, समाजवादी पार्टीसँग भइदिएको भए उहाँ कहाँ पुग्नुहुन्थ्यो? यो त शेरबहादुर देउवाजीको मनुष्य बुद्धि बिग्रेको बुद्धि भन्नुहोस्, उहाँले राष्ट्रिय राजनीतिलाई सही प्रकारले निष्कर्ष निकाल्न सक्नु भएन बुझ्नुहोस्, वा उहाँले कम्युनिस्ट पार्टीले डिभिजन गरेर म रुल गर्छु यस्तो पनि निष्कर्ष भन्नुहोस्। यसले गर्दा तपाईँको एउटा नयाँ परिस्थिति बन्यो र दुई कम्युनिस्ट पार्टी मोर्चाबन्दी गरेर अगाडि बढेको। त्यसकारण उहाँको कुरा यो 100% झुठो छ। उहाँले गलत प्रचार गर्दै हुनुहुन्छ, गलत सन्देश दिँदै हुनुहुन्छ कि मेरै कारण 2/3 भएको, उहाँ त बहुमतै ल्याउन सक्नु भएन। एक, यो कमरेड प्रचण्डको काँधमा चढेर उहाँ प्रधानमन्त्री हुनुभएको छ, कोही राष्ट्रपति भएको छ। कस्तो विडम्बना, जुन व्यक्ति प्रचण्डको काँधमा चढेर राष्ट्रपति बन्नुभएको छ, प्रधानमन्त्री बन्नुभएको छ, उहाँ र उहाँको मण्डलीले, उहाँको गुटले, उहाँको यसमेलले, उहाँको लठैतले के भन्छ कि प्रचण्ड पो तपाईँको पदलुलुप छ अरे। गजब, बताउ, भन्न त लाज लाग्नुपर्छ नि। आम नेपाली जनताले यो देखेको छैन कि चुनावको बेला शेरबहादुरजी वा नेपाली कङ्ग्रेसले जो गल्ती गर्यो, जुन कारण कम्युनिस्टहरू बिचमा एकता र ध्रुवीकरण भयो, जुन कारणले जनताले 2/3 दिए, त्यो परिणाम आइसकेपछि त काङ्ग्रेस त रियलाइज गर्यो नि गल्ती भइहाल्यो है, यो दुईटा कम्युनिस्ट पार्टी अलग अलग हुन्छ भन्ठानेको त दुईटी मिली पो गयो त। त्यसकारण उहाँले त्यसपछि त प्रचण्डजीलाई ल 5 वर्ष तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, देशी विदेशी सबै शक्तिले
किनकि 2/3 सरकार हुँदा त नेपाल बलियो हुन्छ, नेपाली जनता बलियो हुन्छ, नेपाली जनताको स्वाभिमान बलियो हुन्छ, यहाँको राष्ट्रियता बलियो हुन्छ, तीव्र गतिमा आर्थिक विकास र समृद्धिको बाटोतिर बढ्छ भनेपछि यति देखिसकेपछि त देशी र विदेशी शक्ति सबैले प्रधानमन्त्रीजी प्रचण्डजी हजुर 5 वर्षको लागि प्रधानमन्त्री बन्नुस्, तपाईँ विचारमा राजनीतिमा क्रियाकलापमा सबैभन्दा फरक जो छ, जो संहिता विरोधी थिए, जो लोकतन्त्र आवरणमा लोकतन्त्र छ, भित्रमा जो निरङ्कुश चरित्रको छ, जो व्यक्तिवादी चरित्रको छ, अन्ततोगत त्यो सामन्ती चरित्रको छ, कसरी मिल्नुहुन्छ भनेपछि त्यसले तपाईँले धोका दिन्छ भन्ने कुरा गर्दा गर्दै पनि एकता गर्नुभयो भनेपछि त्यो प्रचण्डले गरेको त्याग होइन र। प्रचण्ड प्रधानमन्त्री 5 वर्ष कहाँ हुनुहुन्थ्यो? प्रचण्डले प्राप्त गरेको 5 वर्ष प्रधानमन्त्री छोडेर उहाँ आफू एकल अध्यक्ष अहिलेसम्म भएको त्यो अवस्थालाई छोडेर विचार राजनीति र सबै चिजमा परिवर्तनको विरोधी कितामा बसेका पार्टी होइन व्यक्ति, त्यो पार्टीभित्र तपाईँको माधव नेपालजी हुनुहुन्छ, झलनाथ खनालजी हुनुहुन्छ, या तपाईँको दर्जनौं दर्जन नेताहरू हुनुहुन्छ जो परिवर्तनका पक्षधर थिए र हुनुहुन्छ, र त्यो अहिले हामी तपाईँ हेर्न पाउँछौँ। त्यो माधवजी, झलनाथजी, वामदेवजीबाट दायाँ बायाँ अर्को निर्णय गरे यो तहमा चाहिँ हामी जाँदैनौँ प्रचण्डजी भनेर तटस्थ भइदिए या ओलीजीतर्फ लम्किए भने नि को ओलीजीतिर जानुहुन्छ? वामदेवजी जान सक्नुहुन्छ, कहिले यता कहिले उता त अब अहिले जसरी विषय प्रस्तुत भएको छ तपाईँ हामी सबैले के सुनेका छौँ, पहिला ओलीजीको पक्षधरले के भन्यो कि यो एकल प्रस्ताव हो, प्रचण्डले ल्याउनु भएको फिर्ता गर्नु पर्यो। फिर्ता किन गर्नु पर्यो? बहस पो गर्नु पर्यो, बैठक हुनु पर्यो, प्रस्ताव ओलीजीको आयो, प्रस्ताव प्रचण्डजीको आयो, त्यसमा छलफल हुनु पर्यो, अनि छलफल गरेर बहस गरेर बुद्धि कुरा के हो, सही कुरा के हो, त्यो निकाल्नु पो पर्ने हो त। प्रचण्डजीले एउटा प्रस्ताव के ल्याउनु हो, उहाँको हेडक्वार्टर हल्लिसक्यो, 10 रेक्टरको भूकम्प गइसक्यो, उहाँसँग कुनै लजिक छैन, उहाँको वरिपरि बसेका मान्छेसँग कुनै तर्क छैन। के भन्नुहुन्छ? प्रचण्डजीले यो पार्टी एकता गर्ने हो भने अब चाहिँ त्यो प्रस्ताव फिर्ता गर्नु, यो कुन लजिक हो? यो त कुनै लजिक छैन। अनि त्यसपछि माधव नेपालजी, वामदेवजी, झलनाथजी सबैले के भन्नु, उहाँको एकल प्रस्ताव होइन है, प्रस्तुत उहाँ गर्नुभयो, हामी बहुमत सदस्यको समर्थन छ, या हाम्रो बहुमत सदस्यको प्रस्ताव हो, त्यसकारणले अब के छ कि यो चाहेर नचाहेर वामदेवजी या अरू कोही नेताहरू अब पनि अब मानुस कि फेरि चोचोमोचो मिलाउन जानुभयो, कुनै पदमा, कुनै आकर्षणमा, कुनै लेनीदेनीमा, शुभ लाभमा जानुभयो भने त सिद्धिनु त हुन्छ त। त्यसकारण मलाई सिद्धिने काम किन गर्नुहुन्छ? अहिले ओलीजीले 3टा काम गर्नुभएको छ। के यो प्रस्ताव आइसकेपछि एक, उहाँको हेडक्वार्टर हल्लिएको छ, ठुलो आतंक मचेको जस्तो भएको छ, किनकि यसभन्दा पहिला तपाईँको छलफल बहस मात्र हुन्थ्यो, डकुमेन्टेसन त थिएन नि, लिखित प्रस्ताव त थिएन नि, अनि कुरा त जो अहिले आएको छ कुरा त्यही हुन्थ्यो। त त्यस कुराले उहाँले के भन्नुहुन्थ्यो कि यिनीहरू पदको लागि लड्दैछ, प्रतिष्ठाको लागि लड्दैछ, बार्गेनिङ गर्दैछ, भाउ खोज्दैछ भनेर तपाईँको त्यो कुरालाई नेगेटिभ डिरेल गरिदिने, जनतामा नकारात्मक रूपमा लगिदिने र आफ्नो काम चलाउने। तर अब हुँदाहुँदै प्रचण्डजीलाई, माधवजीलाई, झलनाथजीलाई, वामदेवजीलाई सबैलाई के लाग्यो कि अब पनि हामी यसै प्रकारले जाने हो, चिजलाई जनताले बुझिने गरी लग्न सकिएन, विषयलाई दस्तावेजीकरण गर्न सकिएन भनेपछि के होल पार्टी नै डुब्नेवाला छ, होल पार्टी नै बर्बाद हुन्छ, हामी सबै डुब्छौँ। त कमसेकम कम्युनिस्ट आन्दोलन त बच्नु पर्यो, कम्युनिस्ट पार्टी त बच्नु पर्यो होइन। भनेपछि यो चुर्लुममै डुब्ने अवस्था भएपछि, यो डुङ्गा डुब्ने बेला भएपछि अन्तमा यो प्रस्ताव आएको छ। त्यसकारण मेरो विश्वास छ उहाँहरू त्यसो गर्नुहुन्न, पछि हट्ने सम्भावना छैन। यसमा यसमा अर्को मैले अलिकति फेरि यहाँसँग थप विषय उठान गरेँ, यहाँ प्रष्ट वक्ता पनि भएको हुनाले ओलीजीका तर्फबाट एक खाले अनौपचारिक प्रस्ताव के सुन्नमा आउँछ भने अब 3टा कुरा मैले निवेदन उहाँले गर्न खोजेको 3टा कुरा यो भइसक्यो, 3टा कुरा गर्न खोजेको। उहाँ सम्मान्य राष्ट्रपतिसँग भेट्नुभयो, अब सबलाई थाहा छ उहाँ सम्मान्य राष्ट्रपतिको पदमा प्रमुख व्यक्ति भए पनि, देशको प्रमुख ठाउँ हो नि त, फर्स्ट म्यान भए पनि उहाँ त जुनियर लिडर हो। अनि उहाँ त्यहाँ गएर परामर्श गर्नुहुन्छ भन्दाखेरि के परामर्श भयो होला भन्दाखेरि मलाई लाग्ने या हामी बाहिर सबले लाग्ने कुरा के हो कि त्यो परामर्श उहाँले भन्नुभयो होला कि पहिला जुन पार्टी विभाजन गर्ने विधेयक हामी ल्याएका थियौँ त त्यो बढाउन सकिन्छ, त्यसमा सहयोग चाहियो, एक उहाँले त्यो कुरा गर्नुभयो होला। दोस्रो कुरा दलबदल सम्बन्धी दलबदल, दोस्रो कुरा त्यसमा पनि यदि असफल भइएछ, पार्टी विभाजन गरेर पनि सरकार बनाउन सकिएन, त्यो स्थिति बनेन
भन्दाखेरि संसद विघटन गरिदिनु हो कि मध्यावधिमा जाने हो कि उहाँसँग एउटा परामर्श उहाँ त्यसरी लाग्नु भएको छ। दोस्रो परामर्श जो तपाईँले भन्नुभयो, अहिले जो 5 भाइ सचिवालयको बहुमत सदस्य जसरी अब लिखित प्रस्ताव लिएर ठोस रूपमा मूर्त रूपमा उहाँ अगाडि बढ्नुभयो, अब चाहिँ चोचोमोचो मिलाएर नबढ्ने, लेनदेनमा नबढ्ने र अब साँच्चीकै बढ्ने, किनकि अति भइसक्यो भनेर त बढ्न त बढ्नुभयो। विगतमा देखिएको के हो कि केही हाम्रा नेता अब बढेर पनि पछाडि हटेको छ, त्यस कारण तपाईँको मनमा यो शङ्का छ या आम नेपालीको मनमा शङ्का छ, फेरि पनि बढ्न त बढ्यो, तर कुनै लोभ लालचमा फस्ने हो कि जो तपाईँको कुरा छ, मलाई के लाग्छ त्यो पनि सार्वजनिक भइरहेछ। उहाँले दोस्रो कुरा के गर्दै हुनुहुन्छ कि लोभ लालच देखाउने, तपाईँलाई यसले अध्यक्ष बनाइदिन्छु, आइहाल्नुहोस्, यो चुनावपछि अर्को प्रधानमन्त्री बनाइदिन्छु, तपाईँलाई अहिले उप प्रधानमन्त्री बनाइदिन्छु, राम्रो मन्त्रालय दिइदिन्छु भनेर बेग्ला बेग्लै एक्लै एक्लै उहाँले कुरा थाल्नुभयो। लोभ लालच देखाएर अवसर दिएर फेरि फोर्न सकिन्छ कि भन्ने दोस्रो देखाउनु भयो। तेस्रो उहाँले के गर्नुभएको छ, होइन यो एकता नै गलत भयो, यो पूर्व माओवादी र पूर्व एमाले ठमाउ भनेर यसरी भावनात्मक ब्ल्याकमेलिङ उहाँले त्यो पनि गरिराख्नु भएको छ। उहाँसँग भएको तमाम ब्रह्मास्त्रहरू उहाँ प्रयोग गरिराख्नु भएको छ। हुन त नेपाल नै हो, जे पनि हुनसक्छ, तर हामी त्यो काल्पनिक कुरामा जानुभन्दा वास्तविक कुरातर्फ हामी यदि छलफल बहस विश्लेषण निष्कर्ष निकाल्ने हो भने मलाई के लाग्छ सम्पूर्ण ब्रह्मास्त्र निशस्त्र भयो भन्ने तपाईँको भनाइ त्यो दिशातर्फ ओरिएन्टेड छ, त्यो दिशातर्फ केन्द्रित छ र मलाई लाग्छ कि ढिलो गरेर भए पनि कमरेड प्रचण्ड बहुमत सदस्यहरूले, बहुमत हाम्रो आदरणीय नेताहरूले ठोस प्रकारको प्रस्ताव ल्याउनु भयो। अहिलेको प्रस्ताव हामी पार्टी एकता गर्दाखेरि जुन हामीले सपना देखेका थियौँ कि हाम्रो 2/3 सरकार बन्छ, कम्युनिस्ट पार्टीको सरकार बन्छ र हामी समाजवादतर्फको यात्रा गर्छौँ, देशमा भ्रष्टाचारको विरुद्धमा हामी काम गर्छौँ, आर्थिक विकास र समृद्धिको यात्रालाई तीव्र गतिमा बढाउँछौँ र देशमा ठुलो रोजगारी सृजना गर्छौँ र एउटा नयाँ नेपाल बनाउँछौँ। जो सपना देखेर अगाडि बढ्नु भएको थियो, यो 3 वर्षमा जो अलमल भएको थियो, जो गोलचक्रमा फस्नु भएको थियो, अब उहाँले बाटो सोझ्याएको म देख्छु। अब यहाँ फेरि मैले अलिकति स्पष्ट पारिदिनुहोस् है, केपी ओलीजीले एउटा लोकप्रिय अनौपचारिक ढङ्गले यसो छलफललाई अगाडि बढाउनु भएको छ। त्यो के भने प्रचण्डजी र ओलीजी आम्ने सामनेको अवस्थामा हुनुहुन्छ, यतिखेर कोही पछि हट्न सक्ने सम्भावना एकदम क्षीण न्यून भन्न खोजेको मैले, त्यो न्यून देखा पर्छ। यस्तो अवस्थामा माधव नेपालजीहरूलाई कहिलेकाहीँ छक्का हातमा पर्ने हुन्छ नि, मार्रा भनेर झ्याप्पै हात लाग्ने कुनै लाभ या वामदेवजीलाई या अरूलाई, र अर्को उहाँको महत्त्वपूर्ण अनौपचारिक नयाँ पुस्तामा जाउँ न, हामी सबैले छोडिदिउँ, जाउँ 60 बिलोकोमा हस्तान्तरण गरौँ, हामी सल्लाहकारी रूपमा रहौँ। यो त एउटा आकर्षक उहाँले अनौपचारिक एउटा प्रस्ताव यो विषयलाई कसैले दर्जनौं झुट जो नेपाली जनताको बीच बोल्दै हुनुहुन्छ, यो महाझुट हो। नयाँ पुस्तालाई हस्तान्तरण गर्ने त गर्नुपर्ने त उहाँले हो नि, देशको प्रधानमन्त्री उहाँ हो, राजीनामा गर्नु पर्यो, कुन युवाले बनाउने हो? धेरै लफडा त यहीबाट शान्त हुन्छ। उहाँकै गुटको मान्छे, उहाँको पकेटको मान्छे, उहाँको यसमेललाई बनाए भइगयो नि, कसले रोकेका छन्? एउटा झगडाको समाधान यो पनि हुन सक्थ्यो, बहस छलफल नयाँ प्रकारले चल्न सक्थ्यो। उहाँ आफै अध्यक्ष हुनुहुन्छ, त्यो अध्यक्ष अरू व्यक्तिलाई दिँदा भइहाल्थ्यो नि, या ल अब अध्यक्ष तपाईँको प्रचण्डजी, तपाईँ जो स्थायी समितिले निर्णय गरेको छ कि एउटा अध्यक्ष प्रचण्डजी कार्यकारी हुन्छ, म सरकार चलाउँछु, उहाँले छोडेर गएको पनि समाधान धेरै हुन्थ्यो, या उहाँले कुनै त्यो युवकलाई तपाईँको ल्याउँदा पनि हुन्थ्यो। त्यसकारण उहाँले अब जे कुरा गर्दै हुनुहुन्छ, अब मान्छे बुझ्यो कि उहाँ आफ्नो पद र प्रतिष्ठाको लागि, उहाँ आफ्नो सुरक्षाको लागि जस्ता पनि झुटो कुरा बोल्ने हो, जस्ता पनि भ्रम सिर्जना गर्ने हो र जुन हदसम्म पनि जाने हो। अब यो कुराबाट मलाई लाग्छ कि हाम्रो पार्टी, हाम्रो संसद र नेपाली जनता प्रष्ट भएको हामी पाउँछौँ। छिनोफानो यसैबाट हुन्छ। अब लामो समय यसरी क्लियर छ, उहाँ सुध्रिनु पर्छ, उहाँ बदल्नु पर्छ। उहाँको नेतृत्वमा भएका भ्रष्टाचार, अनियमितता, उहाँको नेतृत्वमा भएका मानुष कि जो कछुवा गतिको विकास, जो हाम्रो नेपालीहरूको जो गौरवमा आएको ह्रास, यी तमाम कुरामा उहाँ आलोचित हुने कि नहुने, उहाँले गल्ती स्वीकार गर्ने कि नगर्ने, उहाँ बदल्ने कि नबदल्ने। उहाँ बदलियो भने एक प्रकारले समस्या हल हुन्छ, नबदलिए र उहाँ जङ्गबहादुरको शैली जो अपनाउनु भएको छ, यसै बाटोमा गए उहाँको पतन हुन्छ। अब म तपाईँसँग नि
तपाईँ भ्रष्टाचार विरुद्धको अभियानको प्रारम्भको कसरतमा तपाईँ छलफलको क्रममा हुनुहुन्छ देशव्यापी रूपमा मैले सुनेसम्म। अब तपाईँ हो त नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता, यतिखेर कम्युनिस्टको नेता, काङ्ग्रेसको नेता भ्रष्टाचार विरुद्धमा अभियानमा हिँड्यो, नारा लगाएर हिँड्यो, अथवा अन्ना हजारे जस्तो गरेर या महात्मा गान्धीले चाहिँ गरेर सत्यको आग्रह गर्न सत्याग्रह गरेर बस्नुभयो। अन्न बिना अन्न अत्यन्त तपाईँ एउटा आम नागरिकका लागि तपाईँ भ्रष्टाचार विरुद्धको अभियानमा जुट्नुभयो भने त्यो पत्याउँछ कसरी बताउनुहोस् त? कसले पत्याउँछ यतिखेर? यहाँलाई सही कुरा बताउनु। मैले नेपालमा भएको 3 महान आन्दोलनहरू तीनैमा म सहभागी भएँ। कसैमा सहभागी भए, कसैमा नेतृत्व गरेँ। म विद्यार्थी हुँदा जुन बेला म फरेस्ट्री कलेजमा हेटौडामा पढ्थेँ त्यो बेला जनआन्दोलन भएको थियो। 46 सालको म विद्यार्थी थिएँ। म विद्यार्थी भएर त्यो आन्दोलनमा लागेँ, जनआन्दोलनमा लागेँ, योगदान गरेँ। त्यसपछि म जनयुद्धमा म सरकारी जबमा आएँ, म राजीनामा गरेँ र म जनयुद्धमा लागेँ। मेरो आफ्नै भाइ सालो शहीद भयो। मान्छेले त पसिना चुहायो होला, तर मेरो घरबाट त बलिदान नै भएको छ नि। राष्ट्रको लागि गर्ने सबभन्दा ठुलो बलिदान, सर्वोच्च बलिदान मेरो घरबाट भएको छ, त्यो गरेँ। त्यसपछि पनि जो तमाम नेपालीले यहाँको खस आर्य या जनजाति या मधेसी थारू महिला उनीहरूले जो देखेको एउटा तपाईको सपना थियो, जो माओवादी मार्फत देखेका थिए, पूर्व माओवादी मार्फत, कि देशमा संघीयता आउँछ, समावेशी व्यवस्था आउँछ, सामाजिक न्यायको कुरा आउँछ, त त्यसमा संघीयतामा जसरी चुके अनि मधेस विद्रोह भयो। अनि मधेस आन्दोलनको म नेतै थिएँ, महासचिव थिएँ, उपेन्द्रजी अध्यक्ष, म महासचिव थिएँ 62-63 को आन्दोलनको। यो 3टा आन्दोलनको अनुभवले म कहाँ पुगेको छु भन्दा हामी 7 दशक राजनीतिक अधिकारको लडाईँ लड्यौँ। हाम्रा सबै पार्टीका नेता कार्यकर्ता र नेपाली जनताले लड्यौँ। मूल रूपमा राजनीतिक अधिकारको लडाईँ पुरा भएको छ। केही संहिताको प्रश्नमा केही प्रशासकीय अधिकार भएन, सुरक्षा चलाउने अधिकार भएन बाहेक, मानुस् कि तपाईको केही सीमाको विषय बाहेक मूल रूपमा राष्ट्रिय रूपमा अधिकारको लडाईँ पुरा भएको छ। भनेपछि अब हामीले लिने जो हाम्रो संविधानले भनेको कुरा के छ भन्दा समाजवादमा जाने, सामाजिक न्यायको कुरा एस्टाब्लिस गर्ने, भ्रष्टाचारको विरुद्धमा कठोरतापूर्वक जाने, त्यसपछि तपाईको के छ कि बेरोजगारीको समस्या हल गर्ने, शिक्षा, स्वास्थ्य, कृषिमा एउटा समाजवादको बाटो समाउन लगाउने, भने आर्थिक विकास र समृद्धिको दिशामा तीव्र गतिमा बढ्ने जो कुरा थियो। र त्यसको लागि सरकार पनि बन्यो। अब यो सरकार त फसिगयो। पहिलाका सरकार त अस्थिर थिए, अब त्यसकारणले भ्रष्टाचार भयो, विकास भएन, राजनीतिक आन्दोलन साथसाथै थिए। तर अब 3 वर्ष यता त 2/3 सरकार छ। यो सरकारले त तपाईको के छ कि अब स्थिरताको कुरा गर्नु पर्थ्यो, विकास र आर्थिक समृद्धिको गतिमा तीव्र ढङ्गले जानु पर्थ्यो, सुशासनको ग्यारेन्टी जनताले अनुभूति हुनु पर्थ्यो, राष्ट्रियताको पक्षमा हामी गौरव साथ ल आयो है नेपाली अब फेरि नयाँ प्रकारले, त्यो चाहिँ सन्देश दिन सक्नु पर्थ्यो। त त्यो केही सन्देश भएन। अब म के निष्कर्षमा पुगे? यसको मूल कारण के रहेछ? भ्रष्टाचार एउटा महामारी हो। धेरैले भनेको छ करप्सन, तपाईको यो कोरोना, करप्सन इज मोर डेन्जरस देन कोरोना भनेको छ, आम पब्लिकले भन्दैछ क्या। भनेपछि अब मैले के निष्कर्ष निकालेँ? मैले अब बाँकी जिन्दगी मेरो अब बाँकी 49 वर्षमा संसारबाट प्रवेश गर्दैछु। मैले 3टा आन्दोलनमा आफूलाई सहभागी गरेँ, मेरो घरबाट बलिदान भयो, मेरो जवानी राजनीतिक बदलावमा लाग्यो, अधिकारको लडाईँमा लाग्यो। अब मेरो बाँकी जिन्दगी देशमा सुशासनको लागि, भ्रष्टाचारलाई समाप्त गर्नको लागि, निर्मूल गर्नको लागि मैले एउटा ठोस प्रस्ताव ल्याएको छु। र मैले के भनेको छु? भ्रष्टाचार विरुद्धको सम्पूर्ण क्रान्ति हो यो भनेको छु। जस्तो मैले तपाईलाई निवेदन गरेँ, कुरा के उठेछ त? वाइट बडीको, एनसेलको, बुढी गण्डकीको, ओम्नीको, स्वास्थ्य सामग्री, बालुवाटा जो कुरा उठेको छ, यी पातहरू हो। यो एउटा सानो कुरा हो। अहिले हाम्रो जड अझै छ। हाम्रो गोविन्द केसीजीले एउटा कर्मचारी हुनुहुन्थ्यो, उहाँ स्वास्थ्यको क्षेत्रका केही कुरा उठाउनु भयो र सरकार बाध्य भए। भनेपछि यी साना कुरा हो। यसरी हामी भ्रष्टाचारको विरुद्धमा लड्न सक्दैनौँ। यसरी हामी भ्रष्टाचारको विरुद्धमा आम नागरिकलाई एक ठाउँमा ल्याउन सक्दैनौँ। त्यसकारण भ्रष्टाचारको विरुद्धमा वारपारको लडाईँ लड्ने। कसरी? किनकि भ्रष्टाचार जबसम्म रहन्छ सुशासन आउन सक्दैन। भ्रष्टाचार जबसम्म रहन्छ
आर्थिक विकास र समृद्धिको दिशामा जान सकिँदैन। भ्रष्टाचार जबसम्म रहन्छ समाजवादतर्फ जान सकिँदैन। भ्रष्टाचार यसै प्रकारले रहिरहेसम्म यो व्यवस्थित रहँदैन भनेपछि भ्रष्टाचार एउटा महामारी भयो। यसभन्दा विगतमा हामी राजनीतिक अधिकारको लडाईँ लड्यौँ, त्यो मूल रूपमा पुरा भएको छ। अब हामी भ्रष्टाचार जो महामारी हो, जो क्यान्सर हो, जो भस्मासुर हो, जो राक्षस हो, जसले नेपालले अस्तव्यस्त गरेको छ, यसको विरुद्धको लडाईँ नै नेपाल बनाउने लडाईँ हुन्छ र यो लडाईँबाट नै नेपालमा नयाँ ध्रुवीकरण पनि हुन्छ। मधेसमा पनि नयाँ ध्रुवीकरण हुन्छ र देशमा पनि नयाँ ध्रुवीकरण। कहिलेदेखि के योजना छ तपाईँको? मोटामोटी 1.5 वर्षदेखि म यो बहसमा छु। मैले एकपटक ज्ञापन पत्र प्रधानमन्त्री, सबै पार्टी अध्यक्ष, सबै मुख्यमन्त्रीले दिइसकेको थिए। तर प्रधानमन्त्री हाम्रो अध्यक्ष प्रचण्डजीले के भन्नुभयो कि त्यो बेला सरकार जस्ट भन्नुहोस् 1.5 वर्ष पार गरेको थियो अनि उहाँले के भन्नु कि तपाईँले यो विषय जो उठाउनु भयो यो एकदम राम्रो छ। अबको राजनीति नेपालको यसैलाई गाइडलाइन मानेर जानुपर्छ। तर तपाईँले आन्दोलन गर्दा के भन्छ ओलीजीले, प्रचण्डजीको नजिकको मान्छे छ रामकुमार, अब प्रचण्डले उचालिदिएको हो कि एउटा कुरो। दोस्रो कुरो उहाँको एउटा गोप्य कुरो म खोल्छु, कृपया भनिदिनुहोस् त। प्रचण्डजीले के भन्नु, रामकुमारजी तपाईँ जुन विषय उठाउनु भएको छ सुशासनको, भ्रष्टाचारको विरुद्धको जो विषय उठाउनु भएको छ, अहिले सरकारको प्रमुख नै त्यसको संरक्षक छ। तपाईँ सत्याग्रहमा जानुहोस्, तपाईँले मारिदिन्छ। तपाईँसँग वार्ता गराउन मैले धेरै कसरत गर्नुपर्छ, त्यो वार्ता हुन्छ कि हुन्न भनेपछि एक त मेरो बारेमा जोडेर यसलाई नेगेटिभ लगिदिन्छ। दोस्रो कुरा, जब सरकारको प्रमुख नै भ्रष्टाचारको संरक्षक छ, जो उहाँ लिखित रूपमा ल्याउनु भयो नि यसले, यसकारण मैले खोलेँ। मैले अध्यक्षको गोप्य कुरा तब खोलेँ जब उहाँ लिएर आउनुभयो, आज त पहिले खोलेको थिएन। त तपाईँले त मारिदिन्छ, यो त भ्रष्टाचारीको सरगना हो, यो त भ्रष्टाचारीको संरक्षक हो, आउटलुक एउटा छ, भित्री अर्कै छ भनेर भनिसकेपछि मैले के सोचेँ, मैले आश गरेको प्रचण्डजीबाट र मैले आश गरेको आम नागरिकबाट। यस्तो बेलामा एक्लो त बृहस्पति पनि झुठो हुन्छ। फेरि मेरो विद्रोही स्वभाव, मेरो चित्त नबुझे पार्टीबाट विद्रोह गरिदिने, म सांसदबाट राजीनामा गर्ने देशको पहिलो मान्छे। अब यत्रो ठुलो अभियानमा जानु छ, एउटा नयाँ लडाईँ लड्नु छ, नयाँ नेपाल बनाउने लडाईँ लड्नु छ। देशमा भ्रष्टाचारीको यस्तो बिगबिगी भएको बेला अब हिँड्नु छ र प्रचण्डजीले पनि वेट एन्ड सी भनेपछि म वेट गरेँ। तर उहाँले के भन्नुभयो, तपाईँ यो विषयलाई छलफलमा लानुहोस्, तपाईँ मिडियामा लानुहोस्, तपाईँ लेख रचना लेख्नुहोस्, तपाईँ पब्लिकली बोल्नुहोस्, यस कुरामा म तपाईँले रोक्दिनँ। तर आन्दोलन नै गर्ने कुरा वेट एन्ड सी प्लिज भनेपछि मैले उहाँको कुरा मानेर रोकेँ। म अस्ति 3-4 दिन पहिला गएँ। 26 बुँदे जो अहिले अवधारणा पत्र मैले बनाएको छु भ्रष्टाचार विरुद्धको सम्पूर्ण क्रान्तिबारे, मैले माधव नेपालजीले 2 घण्टा ब्रिफ गरेको छु। मैले नारायण काजीलाई ठुलो ब्रिफ गरेको छु। प्रचण्डजी हाम्रो अध्यक्षसँग ठुलो कुराकानी भएको छ। नेपाली कांग्रेसको नेता विमलेन्द्रजी भयो या डाक्टर शेखर कोइराला भयो, उहाँको प्रवक्ताहरूसँग पनि मेरो कुरा भएको छ। बाबुरामजीसँग मेरो ठुलो बहस भएको छ। सीके राउतसँग मेरो कुराकानी भएको छ। यस प्रकारले पार्टीभित्र र पार्टी बाहिर सबैतिर यो विषयमा कुराकानी भएको छ। मैले मिडियाबाट भनेको सामाजिक सञ्जालमा हजारौं यसको ओलीजीसँग चाहिँ भन्नु भएको छैन? ओलीजीलाई उहाँलाई म यो पत्र दिँदा, पहिलो ज्ञापन पत्र दिँदा पत्र नै बुझ्नु भएन। एउटा महत्त्वपूर्ण कुरा सुनाऊ। 3 वर्ष उहाँ प्रधानमन्त्री भएको भयो, म उहाँको पार्टीको केन्द्रीय सदस्य छु, मेरो आशा भेटघाट छैन। उहाँ भन्नुहुन्छ म भ्रष्टाचारको विरोधी मान्छे, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न। तर जब भ्रष्टाचार विरुद्धको अभियानको विषय लिएर मान्छे ज्ञापन पत्र बुझ्नुहुन्न। मेरो घरमा सांसद हुनुहुन्छ, म पार्टीको केन्द्रीय नेता छु। हामी कस्तो नेता, हामी कस्तो मान्छे कि हाम्रा प्रधानमन्त्री जो हाम्रो समर्थनमा बनेको छ, मेरो घरमा सांसद छ, त्यसको समर्थन छ, म पार्टीको नेता छु, उहाँलाई प्रधानमन्त्री बनाउन हामीले पनि मेहनत गर्यो होला, भोट माग्यो होला, नेताले जिताएर ल्यायो होला। अब त्यस्तो मान्छेसँग पनि भेट नगर्ने, ज्ञापन पत्र नलिने कस्तो प्रधानमन्त्री पायो? यदि राजा महाराजासँग पनि बिन्ती गर्दा त दर्शन भेट दिन्थ्यो। यो राजा महाराजा भन्दा पनि कति निरङ्कुश भयो। मैले त्यसकारण राजा महाराजाको उहाँलाई ओहदा दिएन। म तपाईँको जङ्गबहादुर भनेको छु नि, स्टेटसमा लेखेछु, यो जङ्गे आयो, फेरि आयो जङ्गे। यसले लोकतन्त्र सिद्ध्याउँछ, यसले संहिता सिद्ध्याउँछ, यसले भ्रष्टाचार यस प्रकारले बनाउँछ कि व्यवस्थाको विरुद्धमा जनमत तयार गर्छ। यो निरङ्कुश व्यक्ति आयो लोकतन्त्रको आवरणमा। मदन भण्डारी जस्तो एउटा महान देशभक्त र एउटा लोकतान्त्रिक नेताको आवरणमा
एउटा निरङ्कुश अलोकतान्त्रिक र एउटा भ्रष्टाचारको संरक्षण गर्ने तपाईँको मान्छे आयो भनेर मैले तपाईँको सार्वजनिक रूपमा लेखेको छु। त्यसकारणले यो अभियान चलाउनुपर्छ र मैले उहाँले निवेदन गरेँ केही समय पर्खँदै छठपछि देशव्यापी दौडन छठको भोलिपल्ट मैले प्रेस मिट गर्छु र अहिले जो मेरो अवधारणा पत्र सार्वजनिक भएको छ त्यो 26 बुँदैछ, त्यो 28-30 मा जान्छ। म सबको विचारलाई त्यो गर्छु। छठको भोलिपल्ट पत्रकार सम्मेलन गर्नुहुन्छ, सार्वजनिक गर्छु र तत्पश्चात के सत्याग्रहमा बस्ने के घोषणा गर्छु म? आमरण अनसन या सत्याग्रह? त्यहाँबाट म के घोषणा गर्छु कि जुन दिन संसद खुल्छ म त्यो दिनबाट सत्याग्रह गर्छु, किनकि सत्याग्रहीको सबभन्दा ठुलो ताकत सहयोगी मित्र भनेको सञ्चार क्षेत्र हो, संसद हो र आम नागरिक हो। मेरो पार्टी मेरो विरुद्धमा पनि आउन सक्छ, किनकि पार्टीका कार्यकर्ता त तपाईँको यो घोडाको टाङ्गा जस्तो भएको छ। उसले मलाई पार्टी विरोधी भनिदिन सक्छ। म लज्जित छु र म चिन्तित छु कि कुनै समय हाम्रा युवा विद्यार्थीहरू, किसानहरू, मानुस यिनीहरू त एउटा राजनीतिक आन्दोलनको लागि जान्थे, अहिले त राजनीतिक लडाइँ छैन भनेपछि अहिले त हाम्रा युवा विद्यार्थीहरू तपाईको सुशासनको लागि लड्नुपर्ने, भ्रष्टाचारको विरुद्ध लड्नुपर्ने, सरकारको विकृति विसङ्गतिको विरुद्ध लड्नुपर्ने, एउटा कोही विद्यार्थी बोल्दैन, एउटा कुनै युवा बोल्दैन भनेपछि यी सबै युवाहरूको मुखमा बुझोकोले लगाइदिएको छ भन्दाखेरि यो विचित्रको एउटा अवस्था छ। त्यसकारण मैले संसदमा विश्वास गरेको लटपटिएको अवस्था रहेछ सबै। तर तपाईँ हजुर एक्लो बृहस्पति नबन्नु होला। एक्लो बृहस्पति यहाँले निवेदन गरौँ, मेरो यो मार्गदर्शनको स्रोत के हो, म कसबाट प्रभावित हुँदैछु भन्दा म 3टा व्यक्ति भन्छु। यो आन्दोलन जो म कम्युनिस्ट छु र म सत्याग्रही छु, म कम्युनिस्ट छु र म गीताबाट प्रभावित छु, यो दुईटा कुरा हेर्नुहोस् है। कम्युनिस्ट गीताबाट प्रभावित छु। म डेली सुत्ने बेलामा त्यो 14 घण्टाको तपाईँको त्यो भिडियो छ, म सुन्छु र सुनिराख्छु। त्यो जति सुने पनि धित नमर्ने, बिहान पनि उठेर सुन्छु, राति पनि सुतेर सुन्छु भनेपछि गान्धीबाट म प्रभावित भएको मान्छे हो। सत्याग्रहको बलमा अङ्ग्रेज जस्तो निरङ्कुश एउटा साम्राज्यवादलाई हटाइदिनु भयो। म तपाईँको के भन्छ हाम्रै देशको गोविन्द केसीजीबाट प्रभावित छु। एउटा डक्टर, एउटा कर्मचारी भएर सरकारले घोडा टेकाइदिनु भयो भनेपछि तपाईँको के भन्छ कि यो आन्दोलनले के गर्छ, यो आन्दोलनले तपाईँको खर्चिलो हुँदैन, यसमा तपाईँले चन्दा उठाउनु परेन, यसमा तपाईँले गलत काम गर्नु परेन, नत्र अहिले आन्दोलन गर्दा पनि भ्रष्टाचार गर्नुपर्ने। त्यसकारण सत्याग्रहको ताकत संसद हुन्छ, त्यसकारण म संसद खुलोस र गर्छु। सत्याग्रहको ताकत सञ्चार जगत हुन्छ। त्यसकारण तपाईँको र सबभन्दा पार्टीभन्दा पनि म आम पब्लिकबाट एउटा साझा सवाल हो। जसरी कुनै दिन राजनीतिक अधिकारको लडाइँ साझा विषय भयो र सबै एउटा मोर्चाबन्दी गर्यो, त्यस्तै अहिले यो भ्रष्टाचारको जो महामारी हाम्रो देशमा चलेको छ यो साझा सवाल हो र यसले साझा मोर्चा बनाउनको लागि प्रयास गर्छु र मेरो विश्वास के छ, जब म मुभमेन्टमा जान्छु यो एउटा साझा अभियानको रूप बन्दै जान्छ। सबै पार्टीमा ध्रुवीकरण हुन्छ, सबै पार्टीका युवा विद्यार्थीहरू, सबै पार्टीका असल नेताहरू, किनकि सबैमा खराब त छैन, असल मान्छे छन्, तिनीहरू यो आन्दोलनमा सहभागी हुन्छ। यहाँबाट एउटा नयाँ शक्ति एउटा जन्म लिन्छ। या त पार्टीहरू बदल्नु पर्छ दबाबमा, या त तपाईँको के हुन्छ कि नयाँ शक्ति आफ्नो प्रकारले अगाडि बढ्छ। तपाईँलाई हजुर सफलताको मेरो अग्रिम शुभकामना। सत्कर्मको लागि तपाईँको यो प्रयास छ, तर एक्लो बृहस्पति नहुनुहोस्। एक्लो बृहस्पति झुटो हुन्छ, समाज यसरी बर्बाद भएको छ। हेरौँ। धन्यवाद है, कार्यक्रममा आइदिनु, बहुत धन्यवाद। यहाँलाई पनि मेरा विचारहरू अहिलेको समसामयिक राजनीतिबारे र भ्रष्टाचारको विरुद्धमा जो एउटा महाअभियान म चलाउन खोज्दैछु, भ्रष्टाचारको विरुद्धमा एउटा सम्पूर्ण क्रान्तिको एउटा कार्यक्रम लिएर जो बढ्न खोज्दैछु र म विश्वस्त छु कि यसले नेपालमा पार्टीलाई बदल्न सहयोग गर्छ र नयाँ एउटा शक्ति निर्माण गर्छ। यी कुराहरू राख्ने जो मौका दिनुभयो यसलाई हार्दिक धन्यवाद दिन्छु र एउटा निवेदन गर्छु कि मलाई एकचोटि मौका, आज म धेरै कुरा राजनीतिक पार्टीबारे, समसामयिक राजनीतिबारे, सरकारबारे राखेँ, मलाई एउटा इन्टरभ्यू तपाईँ मार्फत, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत सिर्फ एन्टी करप्सनको मेरो एजेन्डा के हो, मेरो कार्यक्रम के हो, यो सफलतातर्फ कसरी जान्छ, यसले नेपाललाई नयाँ दिशातिर कसरी लान्छ, यस विषयमा होस् भने मेरो हार्दिक इच्छा छ। फेरि हामी कुरा गर्न धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामकुमार शर्मा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा पूर्व सांसद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा गरिमा विकास बैंक एक्सेस टु अल गर्भेदहुँ बलियो भूगर्भ सिमेन्ट भूगर्भ सिमेन्ट कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवासँगको कारोबार Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home. 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला